एभ्रिवान क्लासरुम पेडागोजी सब्जेक्टको BICTE 8th सेमिस्टरको हामी चाहिँ अहिले फाइनल युनिटमा आइसकेका छौँ युनिट 6 आई होप यतिखेर युनिट 6 सम्म आइपुग्दाखेरि चाहिँ हजुरहरूलाई सजिलै भयो होला के कस्तो लाग्यो प्लिज कमेन्ट पनि गर्दै गर्नु होला जसले गर्दाखेरि मलाई आफू सुध्रिने मौका मिल्छ हैन सो आई होप यु अन्डरस्ट्यान्ड ल अब चाहिँ युनिट 6 मा चाहिँ अब के छ त भन्दाखेरि रिभ्यू एन्ड रिफ्लेक्सन है अब हामीले चाहिँ अब कुनै पनि लेसन कुनै पनि च्याप्टर पढ्नभन्दा अगाडि हैन नयाँ सुरु गर्नभन्दा अगाडि के रिभ्यू गर्ने के जस्तै अब मैले आज पनि मैले यो क्लासमा के गर्न चाहे भन्दाखेरि रिभ्यू गर्न चाहे के जस्तै अब फर्स्ट सुरुमा मैले चाहिँ के गरे त भन्दाखेरि अब 1 देखि नै जाम न त एक प्रकारको रिभ्यू के ल सुरुमा चाहिँ मैले के गरेँ भन्दा युनिट 1 पढाएँ हैन मतलब एक्सप्लेन गरेँ युनिट 1 के हो पेडागोजीको डेफिनेसन के हो त्यो हेर्यौँ अनि त्यसपछि सरी अनि त्यसपछि त्यो डेफिनेसन हेरिसकेपछि के हो अनि फेरि विभिन्न अब शिक्षाविदहरूले कसरी लेख्नु भएको छ कसरी एक्सप्लेन गर्नुभएको छ नलेजहरूलाई हो तिनीहरू हेर्यौँ अनि टिचर लर्नर अनि क्लासरुम हेर्यौँ अनि इन्स्ट्रक्सनल अब मेथड के कसरी पढाउने त्यो हेर्यौँ त्यसपछि फेरि अब गुड टिचर कस्तो हुनुपर्छ टिचरको क्वालिफिकेसन यो सब हामीले के गर्यौँ त एक्सप्लेन गरिसक्यौँ कि हैन सबै गरिसक्यौँ लास्टमा चाहिँ के छ भन्दा एउटा चाहिँ टिचर सेन्टर मेथड थियो अनि त्यसपछि फेरि एउटा चाहिँ टिचर सेन्टर मेथड थियो अनि अर्को फेरि के थियो भन्दा स्टुडेन्ट सेन्टर मेथड थियो हैन हामीले चाहिँ योभन्दा अगाडिको क्लासमा स्टुडेन्ट सेन्टर मेथडसम्म चाहिँ सक्यौँ हैन यत्तिकै डिस्कस गरी सक्यौँ अनि त्यसपछि अब चाहिँ लास्ट युनिटको पालो रहेको छ लास्ट युनिटको नाम चाहिँ के छ त भन्दाखेरि रिभ्यू एन्ड रिफ्लेक्सन के है अब अहिलेसम्म हामीले अब एकचोटि हेर्यौँ नि त हामीले त्यस्तो त्यस्तो पढेको थियौँ त्यसमा यस्तो यस्तो थियो है उस्तो यस्तो थियो है भनिन्छ नि त हो त्यो भनेको रिभ्यू भयो हैन अब रिफ्लेक्सन भनेको चाहिँ चिन्तन गर्ने के मैले चाहिँ कसरी पढ्दाखेरि चाहिँ मैले बुझेँ त कस्तो मेथडले पढ्दाखेरि म बुझ्छु त भनेर चाहिँ हामीले के गर्नु पर्यो त रिफ्लेक्सन चिन्तन पनि गर्नु पर्यो कि सो यो रिभ्यू एन्ड रिफ्लेक्सन बोथको लागि हो है टिचरको लागि पनि हो स्टुडेन्टको लागि पनि हो है सो अब सुरु गरौँ In the context of teaching and learning, a lesson is a logical organization of the content prepared for the purpose of achieving objective set by the curriculum हैन अब हाम्रो यो टिचिङ लर्निङ प्रोसेस भनेको चाहिँ कस्तो भन्दा करिकुलममा चाहिँ हाम्रो चाहिँ के छ त अब्जेक्टिभ छ न त्यो मिट गर्ने गरेर हामीले चाहिँ अर्गनाइज गर्नुपर्छ हैन सो बेस्ड अन दिस द टिचर प्रेजेन्ट इन द क्लासरुम अनि युजिङ एप्रोप्रिएट मेथड पनि एप्रोप्रिएट हुनु पर्यो ड्युरिङ लेसन हैन एक्टिभिटिज पनि हुनु पर्यो जसले गर्दाखेरि त्यो लेसनको चाहिँ रिभ्यू पनि गर्न सक्नु पर्यो हैन रिभ्यू गर्दै अगाडि लग्नु पर्यो अनि रिफ्लेक्सन पनि हुनु पर्यो अब टिचरले चाहिँ अब कुनै अब केही पढाउनु भयो भने सपोज अब रिभ्यू है र रिभ्यूमा जाम लेसन रिभ्यू भनेको चाहिँ के हो भन्दाखेरि लेसन रिभ्यू कम्स विथ अ वार्म अप बिफोर स्टार्टिङ द लेसन अरे के जस्तै अब मैले चाहिँ के गरेँ त भन्दाखेरि योभन्दा अगाडिको भिडियोमा मैले स्टुडेन्ट सेन्टर मेथड भनेको चाहिँ स्टुडेन्टलाई सेन्टर राखिन्छ नि त त्योभन्दा अगाडि चाहिँ हामीले के पढ्यौँ त टिचर सेन्टर मेथड पढ्यौँ हैन अब टिचर सेन्टर मेथडमा चाहिँ के हुन्थ्यो त भन्दाखेरि टिचरलाई हामीले फोकस गरिन्थ्यो तर स्टुडेन्ट सेन्टर मेथडमा के गरिन्छ स्टुडेन्टलाई फोकस गरिन्छ हो त्यसरी नै हल्का हामीले के अब त्यो कनेक्ट गर्दै के हुन्छ नि कनेक्टिङ द डट्स भने जस्तै के हो त्यस्तो कनेक्ट गर्दै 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 अगाडि बढ्ने हो नि त त्यो भएर त रिभ्यू भनेको एकचोटि फर्केर हेर्दा भने जस्तै हो कि हैन अब हिजो हामीले अब कुन सब टपिक पढेको थियौँ अनि आज कुन पढ्यौँ भन्दा एकचोटि हिजोको टपिक हेरमै एकचोटि फर्केर हेरमै भने जस्तै हो कि रिभ्यू भनेको हैन यो चाहिँ अब टिचरले पनि गर्न मिल्छ स्टुडेन्टले गर्नुपर्छ टिचरले त के गर्नु मिल्छ भन्दा मैले हिजोको कन्टेन्ट के लिएर आएको थिएँ हैन हिजोको कन्टेन्टले कतिको के गर्यो आज त्यो कन्टेन्ट कतिको हेल्प गर्छ त्यो कन्टेन्टबाट अझै एक्सटेन्ड भएर अगाडि जाँदा भनेर टिचरले हेर्न मिल्ने भयो अनि स्टुडेन्टले पनि हिजो मैले बुझाएको के बुझेँ अनि फेरि स्टुडेन्टले पनि त्यो रिभ्यू गर्नु पऱ्यो कि हेर्नु पऱ्यो कि किनकि अब म्याथको त अब कति फर्मुलाहरू हुन्छ न कति अब न्युमेरिकलहरू हुन्छ हामीले एकचोटि गरेर त अब भनिन्छ नि त अब 20 दिनमा बिर्स्यो भने जस्तो कि 9 दिनमा नौलो 20 दिनमा बिर्स्यो जस्तो त्यो किन हुन्छ त भन्दाखेरि हामीले रिभ्यू नगरेर हो कि एकचोटि पढ्छौँ छोडिदिन्छौँ त्यस्तो त हुन्न नि त द्याट थिङ नट वर्क इन ह्युमन ब्रेन होइन हामीलाई चाहिँ रिभ्यू चाहिँ गर्नुपर्छ कि सो द टिचर ट्राइज टु बिल्ड द नेसेसरी फाउन्डेसन फर द लर्निङ अफ द न्यू लेसन reviewing the lesson taught in the previous class हैन so how relevant is the class is for today हैन मैले अघि नै भनिसकेँ जसले गर्दाखेरि उनीहरूको अपेक्षा के छ न मिट गर्छ कि गर्दैन हो त्यो चाहिँ हुनपर्छ कि लेसन रिभ्यू गर्दा है एकचोटि पढाएको लेसन हैन सो अब रिफ्लेक्सन भनेको चाहिँ कस्तो भन्दा यो चाहिँ एक्टिभिटी हो के
है एक्टिभिटी अन्डरटेकन आफ्टर द लेसन हेज बिन थट अर समराइज द नलेज अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि टिचरले चाहिँ कुनै कुराहरू एक्सेस गर्नुहुन्छ कि जस्तै अब सानो क्वेसनहरू सोध्ने स्टुडेन्टलाई उनीहरूले बुझेछन् कि बुझेछन् रिफ्लेक्सन गर्ने कि चिन्तन गर्ने कि मैले कसरी पढाउँदाखेरि स्टुडेन्टले बुझ्छन् होइन त्यही भएर ल अब हेरौँ वानमा छ निड एन्ड इम्पोर्टेन्स अफ लेसन रिभ्यू यसको के छ त अब यो लेसन रिभ्यू भनेर त हामीले पढ्यो यसको इम्पोर्टेन्ट के छ त भनेर त्यो हेरौँ है त ल टु प्रिपेयर बेस फर टुडेज लेसन बाई एसेसिङ स्टुडेन्ट प्रायर नलेज हो नि त अब हामीले ब्रेन स्टोमिङ पनि किन गरिन्छ त स्टुडेन्टको प्रायर नलेज कतिको छ त्यो सब्जेक्ट म्याटरमा होइन ताकि मैले अब अगाडिको पढाउने म्याटर बुझ्दाखेरि उसले त्यो मिसिङ डटलाई कनेक्ट गर्ने भयो स्टुडेन्टले अनि अझै राम्रोसँग बुझ्ने भयो होइन त्यही भएर चाहिँ अहिलेको लेसन चाहिँ प्रिपेयर गर्दाखेरि चाहिँ स्टुडेन्टलाई चाहिँ सजिलो होस् भनेर चाहिँ हामीले रिभ्यू गरिन्छ होइन सोधिन्छ कि क्वेसन रिभ्यू गरेर तिमीलाई थाहा छ कि नै भनेर सोधेर अगाडि बढिन्छ नि त हो अनि फर द प्रिपेरेसन अफ टु लेसन प्लान एन्ड इट्स इम्प्लिमेन्टेसन हो हामीले चाहिँ रिभ्यू किन गर्ने त भन्दाखेरि एकचोटि चाहिँ अब आजको लेसन प्लान हिजोकोसँग कतिको म्याच खान्छ होइन भनेर चाहिँ आजको लेसन प्लान बनाउँदाखेरि पनि युज गरिन्छ अनि गेटिङ स्टुडेन्ट टु फोकस अन लर्निङ कन्डक्ट जेनरल रिभिजन अफ प्रायर लर्निङ यो पनि हुनु भइहाल्यो अनि इन्फर्म द लर्नर अबाउट द लेसन भनेको रिभ्यू गर्दाखेरि चाहिँ हामीले के गर्न सकिन्छ भन्दा हामीले चाहिँ लर्नरलाई चाहिँ पहिल्यै लेसनको बारेमा बताउन सकिन्छ कि बाई इन्फर्मिङ the students about the objectives of the today's lesson and prepare mentally to learn to guarantee student participation in today's lesson by removing obstacle in the prior knowledge for learning the lesson and the prior knowledge अब instill enthusiasm and energy in the learning in the first cycle of teaching makes the relationship between टिचर एन्ड स्टुडेन्ट स्मुथ भनेको टिचर र स्टुडेन्टको रिलेसनसिप पनि स्मुथ गराउनु भयो कि यसले है अनि फोकस द लर्नर्स मल्टिपल सेन्सेस अन द सब्जेक्ट अफ लर्निङ अनि क्रिएट्स एन्ड इन्क्लुसिभ लर्निङ इन्भाइरोमेन्ट फर अल इन द क्लासरुम होइन सो बीमा चाहिँ के रहेछ त भन्दाखेरि रिफ्लेक्सनको निड चाहिँ के छ त हो अब लाइक टेक्स्ट रिभ्यू द टेक्स्ट रिफ्लेक्सन इज अल्सो एन important aspect of teaching and learning. It is especially used after the teaching of the lesson to correct the misunderstanding that may occur in the instruction है अब चिन्तन गर्ने के होइन रिफ्लेक्सनमा चाहिँ के हुन्छ त भन्दाखेरि अब कहिलेकाहीँ अब सबै अब हामी मान्छे त होइन वी अल मेक मिस्टेक होइन सबै 100% कोही पनि हुँदैन कि हो त्यस्तो बेलामा अब के मिसअन्डरस्ट्यान्डिङ छ कि स्टुडेन्टले त्यो कुरालाई कसरी प्रोसेसन गर्यो टिचरले चाहिँ त्यो कुरा कतिको बुझाउन सक्नुभयो होइन हो त्यसमा पनि केले हेल्प गर्ने भयो त रिफ्लेक्सनले हेल्प गर्ने भयो कि जसले गर्दा अब टिचरले चाहिँ अब ग्रुपमा पढाउनु भयो होइन एक दिन अनि ग्रुपमा पढाउँदाखेरि स्टुडेन्टहरू कस्तो इङ्गेजमेन्ट भयो कि उनीहरू है इङ्गेजमेन्ट भयो उनीहरू कस्तो रमायो कि अब टिचरलाई चाहिँ के लाग्छ भन्दा यिनीहरूलाई चाहिँ यस्तो ग्रुपमा पढाएको चाहिँ रमाउँदो रहेछन् म अर्कोचोटिदेखि चाहिँ ग्रुपमा पढाउँछ है भन्नुहुन्छ नि त हो त्यो भनेको चाहिँ रिफ्लेक्सन भयो कि अनि अब स्टुडेन्टलाई पनि के हुने भयो त उसले पनि आफ्नो एबिलिटी चाहिँ थाहा पाउने भयो कि स्टुडेन्टलाई अब स्टुडेन्टलाई चाहिँ के हुने भयो भने त म त ग्रुपमा पढ्दाखेरि साथीहरूसँग इन्ट्रोड्याक्सन गरेर पढ्दा मैले अझै बुझेँ जस्तो लाग्यो होइन म चाहिँ अब इन्ट्रोड्याक्सनै गरेर पढ्छु है भनेर स्टुडेन्टलाई पनि आफूलाई थाहा भयो नि त आफ्नो क्यापेसिटी हो सो अब के रहेछ त यसको इम्पोर्टेन्स हेरौँ है to make necessary corrections by understanding about the purity of the knowledge learned by the learner हो यो पनि हुनुभयो अनि त्यसपछि अर्को छ identify and make necessary improvements for the fact that there is a gap between the knowledge learned by the student and the knowledge they are trying to teach अनि contribute to the consolidation of knowledge revision takes for transfer knowledge revision takes for transfer knowledge अनि revision of the text is needed to develop the learner's ability to generalize knowledge अनि to extend new structures of knowledge to the learner अनि it helps the learner for continuous study किनकि उसलाई चाहिँ अब लर्नरलाई चाहिँ अब आफ्नो रिफ्लेक्ट गरिसकेपछि त उसले चाहिँ लर्नरलाई चाहिँ कन्टिन्युसली अझै लर्न गर्नलाई हेल्प गर्ने भयो सो इट इज निडेड फर द डेभलपमेन्ट अफ द नेसेसरी बेसिस फर फ्युचर एजुकेसन
एक्विजिसन है। अनि त्यसपछि इट इज नेसेसरी टु फाइन्ड आउट द विकनेस इन द अन्डरस्ट्यान्डिङ अफ द लर्नर्स एन्ड इम्प्रुभ देयर अन्डरस्ट्यान्डिङ है। अब हामीले चाहिँ रिफ्लेक्सन गरेपछि त के हुन्छ भन्दा स्टुडेन्टलाई चाहिँ कुन पोइन्टमा गाह्रो भएको छ होइन, स्टुडेन्टको विकनेस पनि पत्ता लाग्ने भयो। अनि त्यसलाई चाहिँ अब नेक्स्ट टाइमदेखि चाहिँ यो विकनेसलाई चाहिँ ओभरकम गर्न चाहिँ अब के गर्ने त, कस्तो रोल निभाउनु त टिचरले हो, त्यो पनि यसमा के हुने भयो त, हेल्प हुने भयो। अब प्रोसेस हेरौँ है, प्रोसेस अफ लेसन रिभ्यू एन्ड लेसन रिभिजन। अब यसको हरेक कुराको प्रोसेस भयो जस्तै यसको पनि रहेछ है। सबभन्दा पहिला के रहेछ भन्दा टु क्ल्यारिफाई वाट रिभ्यू अर रिभाइज द टेक्स्ट है। हामीले चाहिँ अब हेर्दाखेरि त अब टेक्स्टहरू त सबै इम्पोर्टेन्ट लाग्छ नि त, तर हामीले चाहिँ के बुझ्नु पऱ्यो भन्दा कुन चाहिँ अझै इम्पोर्टेन्ट छ है, त्यसलाई रिभ्यू गर्ने, क्ल्यारिफाई गर्ने भने त्यो चाहिँ हेर्नु पऱ्यो कि स्टुडेन्टले बुझेनन् कि भनेर फेरि फर्केर जानु पऱ्यो है। अब त्यसपछि ब्याकवर्ड जानु पऱ्यो। अनि त्यसपछि बीमा के छ, डिभिजन अफ टाइम भनेको चाहिँ the time should be divided for the review of the text and the revision of the text है। if we are reviewing an essay lesson, we should prepare in 5 to 7 minutes. If more time is spent on reviewing the text, there is less time to teach the original text भनेको कस्तो रहेछ भन्दा हामीले अब रिभ्यू त गर्ने भयो नि भन, तर टाइमलाई पनि हामीले पहिले डिभाइड गर्नु पऱ्यो। किनकि अब हामीले अब पछाडि फर्केर हेर्दाखेरि अब पछाडिकै लेसनको लागि चाहिँ हामीले होल क्लास सक्यौँ भने नयाँ कसरी पढ्ने होइन हो, त्यसको लागि चाहिँ हामीले अलिकति थोरै टाइम राख्नु पऱ्यो अरे है। सो डेभलपिङ द नेसेसरी टुल्स, and there is a need for tools for reviewing and revisiting the text right. The teacher should have prepared those tools beforehand right. To review the text, short comprehension questions, quizzes, games can be prepared है। अब हामीले चाहिँ रिभ्यू गर्नलाई चाहिँ सधैँ अब क्वेसन सोधेर मतलब कि क्वेसन मात्रै सोध्ने भनेर भएन कि हामीले त्यो रिलेटेड गेम पनि गराउन सक्यो, क्विजेस गराउन सक्यो होइन। अब अनलाइनमा त अहिले त कति सजिलो भइरहेको छ होइन, गर्न सक्यो नि त। अनि विच दिज टुल्स क्यान बी युज टु रिभ्यू द टेक्स्ट एन्ड रिभिजन द text effectively है। so that should be done based on your lesson, students level, classroom environment, available resources etc। so operation of the tools के छ त भन्दाखेरि when we construct the tools and then they can be operated in the classroom है। so lesson review and lesson revision can be done in a way that students are active as much possible। अब चाहिँ एप्लिकेबल स्ट्राटेजी चाहिँ के रहेछ त हेरौँ है त। सबैभन्दा पहिला त क्वेसनर पेयर रहेछ है त यसको हो। यो भनेको चाहिँ के हो त भन्दाखेरि दिस स्ट्राटेजी क्यान बी युज टु कन्सोलिडेट द लेसन अलङ द बिल्डिङ नलेज। मोर ओभर दिस मेथड इज अल्सो युजफुल फर रिभ्युङ द टेक्स्ट। हेयर लर्निङ इज कन्डक्टेड थ्रु द एक्टिभिटिज। ल अब यो क्वेसनर पेयर गराउनु पर्दो रहेछ त सुरुमा। अब के गर्ने त फर्स्ट स्टेपमा भन्दाखेरि राइट क्वेसन बेस्ड अन द लेसन टु बी थट अर लर्न by the teacher or student on a card or answer on another card है। अनि सेकेन्ड स्टेप भनेको distribute 3 or 4 of the cards of the student in the class so that the questions and the answer do not belong to the same person। अनि थर्ड स्टेप भनेको चाहिँ asking the student to match the pair of question and answer। after matching the pairs, ask the teacher to explain them. If the questions and answers given by the students are correct, keep them and return them if they do not match है। अब फोर्थ स्टेपमा चाहिँ के गर्ने रहेछ भन्दा प्रिपेयर पेयर्स फ्रम स्टुडेन्ट्स मेकिङ द करेक्ट एन्सर फर्स्ट, सेकेन्ड देन डिस्कस इन द क्लासरुम। ल अब स्याम्पल एक्टिभिटिज हेरौँ है त के रहेछ त भन्दाखेरि क्लास 8 को अब कन्टेन्ट चाहिँ के छ त डिजिज एन्ड देयर मेन सिम्टम्स रहेछ होइन, सब्जेक्ट हेल्थ फिजिकल। अब स्टेप 1 मा चाहिँ के गर्नु पर्यो भन्दाखेरि आस्क स्टुडेन्ट टु राइट 1 डिजिज एन्ड 1 अफ देयर की सिम्टम्स फ्रम द टेक्स्ट कम्युनिकेबल डिजिज होइन, जुन चाहिँ हामीले पहिल्यै पढिसकेको थियौँ होइन, त्यो भन्नु पऱ्यो अरे कि पहिला। अनि त्यसपछि स्टेप 2 मा चाहिँ के गर्ने रहेछ भन्दाखेरि ask for all the slips written by them and mix them in again and distribute to slip and make them explain themselves by matching the pairs of the disease and its main symptom if they do not match। and if the pair submitted by the student is correct, the student who give the correct answer the fastest will be the first and second। now to discuss the question and answer pair by one। यस्तो रहेछ है यो चाहिँ। अब बीमा के छ क्लासिफाई, क्याटेगोराइज एन्ड अर्गनाइज भनेर चाहिँ बीमा चाहिँ। अब दिस स्ट्राटेजी इज युजफुल फर लेसन रिभ्यू
अनि लेसन टिचिङ एन्ड रिभिजन इन अल 3 स्टेजेस है. इट इज युजफुल फर क्रिएटिङ लर्निङ क्युरियोसिटी, नलेज बिल्डिङ एन्ड नलेज सोलिडिफिकेसन है. एन्ड दिस tool can be used to teach the concept to student. This method is considered useful for the development of student skills based on analytical thinking है. अब यसमा चाहिँ के गर्नुपर्ने रहेछ त भन्दाखेरि मेक क्वेसन्स. अब यिनीहरू भन्दा पहिला हामीले स्याम्पल एक्टिभिटिज हेऱ्यौँ है. ल अब यो चाहिँ के रहेछ त भन्दाखेरि क्लास 8 को अनि सब्जेक्ट चाहिँ कम्प्युटर साइन्स रहेछ अनि जेनेरेसन अफ कम्प्युटर है. अब यसलाई चाहिँ के गर्नु पर्यो त भन्दा स्टेप 1 मा चाहिँ प्रिपेयर 5 जेनेरेसन अफ कम्प्युटर विथ इच 3 फिचर्स अन सेपरेट स्लिप. डिस्ट्रिब्युट अल प्रिपेड स्लिप टु स्टुडेन्ट होइन. पहिला चाहिँ यति बनाउने रे 3टा अनि त्यसपछि त्यो चाहिँ सबै स्टुडेन्टलाई डिस्ट्रिब्युट गर्ने. अनि टु टिच बाई hanging a poster of all the 5 generation of computer and their characteristics. Now in the class, arrange the slip based on the characteristics and make them into 5 groups. When forming the groups, identify which generation the slip is hand is characteristic of and match it with the card. And use a game जस्तै रहेछ हैन. अनि grouping computers according to the generation knowledge. And त्यसपछि list computer generation and characteristic. Now describe the characteristic of the generation in your group. Present turn by turn. If there is any question, teachers should make it easier to ask हैन. अब हाम्रो अर्को छ के छ भन्दाखेरि रिले रेस है. अब this method is used for building knowledge and strengthening consolidation knowledge. This method is suitable for developing a sense of collective responsibility, giving all the members of one group of the best effort for group achievement है. अब यो पनि एउटा ग्रुप वर्क जस्तो हुँदो रहेछ. एउटा ग्रुप चाहिँ सरले दिनु हुँदो रहेछ अनि एउटा मेम्बरले चाहिँ त्यो बोल्ने हैन. अनि जस्ट एज वन्स विकनेस इन रनिङ कजेज द टिम टु फेल है. अब ग्रुपमा चाहिँ अब एउटा ग्रुप मेम्बरले पनि अब राम्रो गरेन भने चाहिँ पुरै ग्रुपै फेल हुँदो रहेछ यसमा चाहिँ. द सेम इन द केस विथ दिस strategies. Therefore, for the success of their team, they prepare the teaching all the members of the team है. अब यो मेथड स्ट्र्याटेजी चाहिँ सक्सेस हुन चाहिँ के हुनु पर्यो भन्दाखेरि ग्रुपको मेम्बरहरू चाहिँ सबैलाई टिच गर्नु पर्यो कि सबैलाई थाहा हुनु पर्यो कि त्यो इन्फर्मेसन है. सो इन दिस वे द लर्नर इज मोटिभेटेड टु टेक कलेक्टिभ रेस्पोन्सिबिलिटिज एज अ ग्रुप के. अब ग्रुपमा गर्दाखेरि एकजनाले गरेर त भइहाल्छ नि भने जस्तो भएन. यसमा चाहिँ ग्रुपको इच एन्ड एभ्री इन्डिभिजुअललाई चाहिँ थाहा हुनु पर्यो. So these strategies can be used for the following steps when reviewing, building knowledge while teaching the lesson and after reaching the lesson. अब टिचर्स प्रिपरेसन चाहिँ के रहेछ त भन्दाखेरि based on the lesson thought, as many group as possible are formed and make questions correctly. Accordingly, भनेको फर्स्ट स्टेपमा चाहिँ स्टुडेन्ट अफ द क्लास विल बी डिभाइडेड इन्टु ग्रुप्स विथ 4 or 5 स्टुडेन्ट इन अ ग्रुप एन्ड प्लेस इन ग्रुप वाइज अकोमोडेसन 1 2 3 है गरेर राख्नु पर्यो. अनि त्यसपछि अब यसपछि चाहिँ टिचरले एउटा क्वेसन दिनुहुन्छ अनि फेरि इच स्टुडेन्टले चाहिँ त्यो एउटा क्वेसन चाहिँ सल्भ गर्नुपर्छ हैन. एन्ड उसको नम्बर अनि उसको चाहिँ नम्बर अफ क्वेसन अनुसार चाहिँ अरू साथीको टर्न आउँछ. एन्ड फाइनली गिभ इट टु द टिचर आफ्टर कम्प्लिसन. अनि ask as many questions as there are in the group and make them work by following the above instruction. The teacher checks the group's work and provide feedback. अब इसको sample activities हेरौँ है त. Class 9 compulsory mathematics, the volume of the solid object रहेछ. अनि teachers preparation भनेको चाहिँ write the question on the slip and then make a class group. अनि step 1 मा चाहिँ group of students are numbered by 1 2 3 4. Then question is given to the group. Now solve the following question in group and त्यसपछि provide feedback. अब guess who भन्ने पनि गर्न मिल्दो रहेछ है त. These strategies can be used not only to review the text but also to anticipate the topic, building knowledge and solidification of knowledge, but it can be used in more systematic way to revise the text है. यो चाहिँ एकदम टेक्स्टको रिभाइज गर्नको लागि चाहिँ एकदम यो सिस्टमेटिक वे हो रहेछ है. सो इट क्यान बी डन बिट्विन स्टुडेन्ट एन्ड टिचर स्टुडेन्ट अल्सो. देयर आर सम डिफरेन्सेस बिट्विन स्टुडेन्ट आइडेन्टिफिकेसन एन्ड टिचर स्टुडेन्ट identification. Now the method to implement this method are mentioned below. के रहेछ भन्दा पहिला त क्यारेक्टर आइडेन्टिफिकेसन
एक्टिभिटी अमङ द स्टुडेन्ट है। अब टिचरले चाहिँ कसरी प्रिपरेसन गर्नुहुन्छ त भन्दा द टिचर सुड गिभ जेनरल इन्फर्मेसन अबाउट द लेसन एन्ड टेल द स्टुडेन्ट टु रिड अ पर्टिकुलर लेसन द प्रिभियस डे। फर्स्ट द टिचरले चाहिँ कुनै कन्टेन्ट सिलेक्ट गर्नुहुन्छ अनि त्यो चाहिँ फ्ल्यास कार्डमा लेखिदिनुहुन्छ होइन। अनि त्यसपछि स्टेप 2 मा चाहिँ टिचरले चाहिँ इन्फर्मेसन प्रोभाइड गर्नुहुन्छ स्टुडेन्टलाई अबाउट द कन्टेन्ट। अनि त्यसपछि उहाँले चाहिँ सेभरल क्यारेक्टरिस्टिक बनाउनु क्यारेक्टरहरू लिनुहुन्छ कि नोभलबाट क्यारेक्टरको नाम होइन। एन्ड लिस्ट अफ हिस्टोरिकल पर्सनालिटिज स्टुडेन्ट ह्याभ इन्काउन्टर रिसेन्टली क्लास है। अब क्लासमा चाहिँ हाम्रो पहिल्यै सरले टिचरले चाहिँ पहिल्यै बताउनु भएको हुन्छ नि त हिस्टोरिकल पर्सनालिटिजहरू। अनि स्टुडेन्टहरूलाई त्यही भएर चाहिँ अनि स्टेप थर्ड स्टेपमा चाहिँ के हुन्छ भन्दाखेरि गिभ अ स्टुडेन्ट अ पिस अफ पेपर विथ अ पर्सन क्यारेक्टर रिटन अन हिज ब्याक वेयर ही क्यानट सी। अनि त्यसपछि फोर्थ स्टेप भनेको चाहिँ द स्टुडेन्ट मे आस्क एज मच एज 20 yes or no question on the class to determine the identify written behind him. The identify is challenging. You might allow the student to offer a few clues है। त्यसपछि फिफ्थ स्टेप भनेको आफ्टर कम्प्लिटिङ द एक्टिभिटी हाउ डिड यु फिल अबाउट द एक्टिभिटी डिस्कस। अब यसको क्यारेक्टर रेकग्नाइजेसन एक्टिभिटी बिट्विन टिचर एन्ड स्टुडेन्ट यो नि अघिको जस्तै भइहाल्यो। अब स्याम्पल हेरौँ है त यसमा चाहिँ के हुन्छ भन्दा जेनेरेसन अफ कम्प्युटर भएन। अनि आफ्टर टिचिङ 5 जेनेरेसन अफ कम्प्युटर एन्ड देयर क्यारेक्टरिस्टिक मेक अ कार्ड विथ 5 जेनेरेसन रिटर्न इट होइन। कार्ड बनाउनेले 5वटा जेनेरेसन रिटर्न गरेको अनि से टु स्टुडेन्ट द्याट टुडे वी आर गोइङ टु प्ले विच अफ द जेनेरेसन बेस्ड अन द क्यारेक्टरिस्टिक टेल अल इट रुल्स अनि पेस्ट अन द ब्याक अफ द स्टुडेन्ट अबाउट 5 जेनेरेसन एन्ड एनी अदर एन्ड से ओन्स टु लुक now make him know the characteristic according to its rule and make him guess which generation he is based on this way activities all the generation will be carried out provide feedback to student। अब यसमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अब 5वटै जेनेरेसनको नाम चाहिँ स्टुडेन्टको ब्याकमा राखिदिनु पर्यो होइन। अनि स्टुडेन्टलाई चाहिँ के भन्नु पर्यो त भन्दा अब तिम्रोमा चाहिँ सपोज मानौँ अब फर्स्ट जेनेरेसनको कम्प्युटर छ जुन चाहिँ अब के हुन्छ त उसको चाहिँ मेन भन्दाखेरि भ्याक्युम ट्युब हो नि त हो। अब फर्स्ट जेनेरेसन कम्प्युटर भ्याक्युम ट्युब हुन्थ्यो लार्ज इन साइज हुन्थ्यो स्लो हुन्थ्यो। अब त्यस्तै क्यारेक्टरिस्टिक स्टुडेन्टले देखाउनु पऱ्यो कि हो। त्यस्तो गरेपछि के भयो त स्टुडेन्टलाई चाहिँ अलर्ट भयो कि रिफ्लेक्सन भयो कि ए हामीले त पहिलाको क्लासमा पढेको थियौँ नि त यो जेनेरेसनको काम यस्तो उस्तो भनेर। अनि त्यस्तो त सब रिभ्यू हुन्छ क्या। अब टु ट्रुथ अ लाई this method is considered more important for building knowledge and strengthening consolidation knowledge. So this strategy is useful for revisiting the text in order to clarify the concept of any subject in the learner. This method is considered useful. अब इसको स्याम्पल हेरौँ है। म्याथमेटिक्स सब्जेक्ट छ क्लास 4 को अनि कन्टेन्ट चाहिँ इभन नम्बर्स है। द नम्बर विच इज डिभिजिबल बाई 2 त्यसलाई इभन नम्बर भन्छ होइन हो। सो अब टिचरले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि अब इभन नम्बर भनेको के हो भनेर पढाउनुहुन्छ ल। अनि त्यसपछि ह्याभ द स्टुडेन्ट राइट देयर रोल नम्बर एन्ड ट्वाइस इट्स अन सेपरेट सिट्स अफ पेपर। अब स्टुडेन्टलाई चाहिँ के भन्ने भन्दाखेरि उसको रोल नम्बर भन्न भन्ने अनि त्यसपछि रोल नम्बरको फेरि डबल के ट्वाइस इट्स अन सेपरेट सिट अफ पेपर त्यो पनि लेख्न भन्ने। अनि त्यसपछि 2 चोटि लेख्न भन्ने कि अनि आइडेन्टिफाई विच रिटर्न नम्बर आर इक्जाम्पल अफ इभन एन्ड आर नट है। अनि त्यसपछि अब कुन चाहिँ नम्बर चाहिँ इभन हो कुन चाहिँ अड हो भनेर चाहिँ आइडेन्टिफाई गर्न पठाउने कि। सपोज अब स्टुडेन्टको रोल नम्बर चाहिँ अब कति अब 9 थियो अरे होइन। अनि त्यसपछि उसले चाहिँ अब 9 पनि लेख्ने। अनि त्यसपछि the teacher will again explain how those examples were correct examples and why other could not be examples है। अब snowballing and question ball भनेको अब यो चाहिँ भनेको कस्तो भन्दा डाइरेक्ट स्याम्पल हेरौँ है। अब क्लास 5 अनि फेरि मोनो एन्ड के यो प्लान्टको बारेमा बायोलोजिक साइन्सको रहेछ। अब क्वेसन बेस्ड अन द मोनोकोलेटियन एन्ड डाइकोलेटियन प्लान्ट्स आर मेड एन्ड युज इट टु मेक पेपर बल है। क्वेसन चाहिँ बनाउने पेपर बल बनाउने अनि अब यो क्वेसनको पेपर चाहिँ हामीले चाहिँ ग्राउन्डमा फालिदिने के। अनि त्यसपछि कुनै एउटालाई चाहिँ पिक गर्ने अनि नाउ डिफ्लेट द
ball and make them say the answer to the question written on it. Ani the teacher will give the necessary feedback. ल रन टु द बोर्ड अब यसमा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि के गर्ने त स्याम्पल एक्टिभिटिज भन्दाखेरि नन कम्युनिकेबल डिजिज है अनि राइट द नेम अफ द नन कम्युनिकेबल डिजिज एन्ड देयर रेस्पेक्टिभ क्वेसन्स एन्ड एन्सर अन सेपरेट स्लिप है एउटा स्लिपमा बनाउने अनि कलेक्ट द स्लिप एन्ड डिस्ट्रिब्युट एउटा एउटा स्लिप चाहिँ स्टुडेन्टलाई दिने होइन अनि द टिचर पेस्ट द स्लिप he has on the board and the person with the relevant question or answer below immediately comes and pastes it के अब टिचरले चाहिँ के गर्नु हुँदो रहेछ भन्दाखेरि त्यही स्लिप चाहिँ बोर्डमा चपाउनु हुँदो रहेछ अनि जो स्टुडेन्टसँग त्यो स्लिप परेको नि अनि त्यो स्टुडेन्ट चाहिँ लिएर जाने कि अनि बोर्डमा छिट्टो जाने अनि एट द एन्ड डिस्कस द क्वेसन एन्सर पियर एन्ड प्रोभाइड इसेन्सियल फिडब्याक होइन हो अब चाहिँ प्रिपरेसन अफ स्याम्पल लेसन प्लान फर lesson review and lesson revision right? A lesson plan can be made to review the lesson and revise the lesson right? And they can also be included in the daily plan lesson plan right? So lesson plan is done at the beginning and lesson revision is done at the end of the teaching होइन हामीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि अब एट द बिगिनिङमा चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि लेसन रिभ्यू गरिन्छ होइन अनि रिभिजन चाहिँ हामीले लास्टमा गरिन्छ कि ल अब स्याम्पल हेरौँ मटेरियलै ब्रेन स्ट्रिमिङ गर्ने यो सब रहेछ है ल यति नै थियो कस्तो लाग्यो त हजुरहरूलाई प्लिज कमेन्ट गर्नुहोला यो चाहिँ दिस इज द last chapter of the series classroom pedagogy of BICTE 8th semester ल कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला त्यसपछि मलाई आफूलाई पनि धेरै इम्प्रुभ गर्ने मौका मिल्छ ल त्यही भन्दै अब आजको क्लास चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु थ्याङ्क यू सो मच एभ्री वान यस्तो पेसेन्सली यस्तो मजाले सुनिदिनु भएकोमा थ्याङ्क यू सो मच अब अरू सब्जेक्टहरूमा भेटौँला है त